सबैलाई तपाईलाई पाइथन को भिडियो लेक्चर सिरीजमा स्वागत छ। आज चाहिँ हामी पाइथन मा numpy को डेटा टाइपलाई चाहिँ हेर्ने छौ है। यो भन्दा अगाडि हामीले numpy को बेसिक हेर्यौ, अब चाहिँ त्यसको डेटा टाइप मा हेर्न जाने छौ। numpy को तपाईको डेटा टाइप पाइथन मा डेटा टाइपहरु हामीले अगाडि नै हेरिसकेको छौ डेटा टाइप च्याप्टर मा है। स्ट्रिङ, इन्टेजर, फ्लोट, बुलियन, कम्प्लेक्स भन्ने चाहिँ जनरली पाइथन को डिफल्ट डेटा टाइपहरु हुन् है। र numpy मा चाहिँ के एक्स्ट्रा डेटा टाइपहरु पनि छन् है। जस्तै तपाईको के छ भन्दाखेरि, जस्तै तपाईले i भनेको इन्टेजर को लागि भयो, b भनेको बुलियन को लागि भयो, u भनेको तपाईको अनसाइन्ड इन्टेजर को लागि भयो या फ्लोट को लागि भयो, c भनेको कम्प्लेक्स फ्लोट भन्यो है। यसरी m दिनुभएको छ भने यो चाहिँ तपाईको टाइम डेल्टा को लागि भयो। तपाईले क्यापिटल m दिनुभएको छ भने तपाईको क्यापिटल m दिनुभएको छ भने यो चाहिँ तपाईको डेट टाइम को लागि भयो, डेट टाइम को लागि क्यापिटल m भयो। त्यसैगरी तपाईले ओ चाहिँ तपाईको अब्जेक्ट को लागि चाहिँ ओ डाटा अब्जेक्ट भन्ने डाटा टाइप को लागि ओ चाहिँ सर्टकट भयो। अनि तपाईको त्यसपछि यस भनेको तपाईको स्ट्रिङ को लागि भयो, स्ट्रिङ को लागि चाहिँ यस भयो। त्यसैगरी तपाईको यु भनेको चाहिँ युनिकोड, युनिकोड स्ट्रिङ है, युनिकोड एस टी आर आई एन जी को लागि चाहिँ युनिकोड स्ट्रिङ को लागि यु भयो। त्यसैगरी भी भनेको चाहिँ तपाईको फिक्स चंक अफ मेमोरी फर अदर टाइप जस्तै भॉइडहरुको लागि चाहिँ भी भयो है। एउटा चाहिँ तपाईको यु भनेको स्मल यु भनेको तपाईको अनसाइन्ड अनसाइन्ड इन्टेजर को लागि चाहिँ स्मल यु भयो, र क्यापिटल यु भनेको युनिकोड स्ट्रिङ को लागि भयो है। त्यसैगरी क्याप स्मल एम भनेको चाहिँ तपाईको टाइम डेल्टा को लागि भयो, टाइम डेटा टाइप को लागि भयो, र क्यापिटल एम चाहिँ तपाईको डेट टाइम को लागि भयो है। अरु त आई भनेको इन्टेजर भयो, बी भनेको बुलियन भयो, या भनेको फ्लोट भयो। यसरी चाहिँ हामी डेटा टाइप लाई चाहिँ पाइथन मा लेख्न सक्छौ है। अब हेर्नुस्, अब हामी युज गरेर नै नै हेर्छौ। हेर्नुस् है, सबैभन्दा अगाडि इम्पोर्ट गर्नुस् केलाई, numpy लाई चाहिँ इम्पोर्ट गर्नुस् एज numpy को रूपमा, numpy लाई इम्पोर्ट गर्नुस्। त्यसपछि arr भनेको भनेर चाहिँ numpy.array क्रिएट गर्नुस् है। array मा चाहिँ 1 2 3 4 भनेर यसरी भ्यालु दिनुस्। त्यसपछि प्रिन्ट गर्नुस् केलाई arr.dtype है। dtype भनेर यसरी तपाईले लेख्नु भयो भने तपाईको कुन डाटा टाइप हो भनेर चाहिँ python ले चाहिँ यसरी आउटपुट मा देखाउँछ हामीलाई। करेन्ट फाइल लाई चाहिँ रन गर्छु म। 1 2 3 4 भनेको तपाईको के भयो, इन्टेजर डाटा टाइप हो, type हुन्छ है। रन गर्नुस्, यो चाहिँ इन्टेजर भनेर आयो। इन्टेजर 32 भनेको यसको चाहिँ बाइट को चाहिँ 32 चाहिँ यो बाइट हो भनेर चाहिँ यो डाटा यो नम्बरहरु चाहिँ 32 बाइट को हो भनेर चाहिँ यसरी चाहिँ इन्टेजर 32 आउँछ है। त्यसैगरी हामी स्ट्रिङ लाई पनि लेख्न सक्छौ। जस्तै स्ट्रिङ को लागि हेर्नुस् है, इम्पोर्ट numpy लाई चाहिँ इम्पोर्ट गर्नुस् एज numpy को रूपमा। त्यसपछि एरे क्रिएट गर्नुस् numpy.array भनेर। यहाँ चाहिँ अब एपीपीएलई एप्पल भयो, कमा बी बनाना लेख्नुस् ल, बनाना लेख्नुस्, कमा म्याङ्गो लेख्नुस् है। एप्पल बनाना र म्याङ्गो चाहिँ हाम्रो arr मा गयो। प्रिन्ट गर्नुस् arr.dtype भनेको तपाईको डेटा टाइप हो है। अब रन गर्नुस्। यो चाहिँ कस्तो हो भन्दाखेरि, यो चाहिँ स्ट्रिङ हो। स्ट्रिङ को लागि चाहिँ तपाईले चाहिँ एउटा युनिकोड स्ट्रिङ हुन्छ है। युनिकोड स्ट्रिङ U6 भनेको चाहिँ युनिकोड स्ट्रिङ हो। 6 भनेको चाहिँ तपाईको यो यसको चाहिँ म्याक्सिमम लेन्थ, एलिमेन्टहरुको चाहिँ म्याक्सिमम लेन्थ चाहिँ 6 सम्म छ भनेर चाहिँ यसरी U6 मा चाहिँ देखाइन्छ है। त्यसैगरी चाहिँ अब हामीले के गर्न पनि सक्छौ कि आ भने आफै डाटा टाइप चाहिँ डिफाइन पनि गर्न सक्छौ। जस्तै आफै डाटा टाइप चाहिँ डिफाइन गर्नको लागि हेर्नुस् है, इम्पोर्ट गर्नुस्, इम्पोर्ट गर्नुस् numpy लाई चाहिँ इम्पोर्ट गर्नुस्, numpy एज numpy भनेर यसरी इम्पोर्ट गर्नुस्। त्यसपछि एरे क्रिएट गर्नुस् numpy.array, एरे भनेर यसरी क्रिएट गर्नुस्। यहाँ चाहिँ तपाईले अब मैले यसरी भ्यालु दिए 1 2 3 4 भनेर, कमा dtype मेरो चाहिँ डेटा टाइप कस्तो हो, इक्वल टु यस भनेर दिए भने स्ट्रिङ डेटा टाइप हो है। अब मैले प्रिन्ट गर्छु सुरुमा arr लाई चाहिँ प्रिन्ट गर्छु। त्यसैपछि चाहिँ मैले केलाई प्रिन्ट गर्छु भन्दाखेरि arr को चाहिँ dtype लाई चाहिँ डेटा टाइप चाहिँ प्रिन्ट गर्छु भनेपछि अब यसलाई मैले रन गर्छु। हेर्नु चाहिँ यसमा चाहिँ यो जस्तै तपाईको आउटपुटमा b1 भनेको चाहिँ यो चाहिँ तपाईको बाइट लिटरल्स हो, जले चाहिँ तपाईको स्ट्रिङ लाई रिप्रेजेन्ट गरिराको छ है। र यो चाहिँ तपाईको फिक्स स्ट्रिङ हो भनेर देखाएको छ, जसको लेन्थ चाहिँ 1 छ भनेर। यसरी चाहिँ हामी चाहिँ डाटा टाइप लाई डिफाइन गरेर पनि प्रिन्ट गर्न सक्छौ। त्यसैगरी हामी चाहिँ अब साइज बाट पनि जस्तै
data type को size बाट पनि print गर्न सक्छौं जस्तै मैले import भनेर import लेख्छु numpy लेख्छु as np को रूपमा import गर्नुस् भने arr equal to np.array भनेर यसरी लेखे र मैले यहाँ चाहिँ 1 2 3 4 भनेर यसरी value लेख्छु कमा data type भनेको कुन छ d type भनेको तपाईको i4 भनेको integer i भनेको integer 4 भनेको 4 byte है चार वटा byte भएको integer को भयो अब त्यसमा चाहिँ प्रिन्ट गर्छु arr लाई चाहिँ प्रिन्ट गर्छु र प्रिन्ट गर्छु arr.d type भनेर यसरी म प्रिन्ट गर्छु र यसलाई मैले रन गर्छु है हेर्नुस् रन गरिसकेपछि के भयो चार वटा byte को चाहिँ 4 byte को integer भनेर चाहिँ प्रिन्ट गर्दाखेरि यसरी 1 2 3 4 आयो र यसको डेटा टाइप भनेको int आयो हेर्नुस् है जस्तै अब तपाईको हामीले चाहिँ जुन या i डेटा टाइप मा चाहिँ i4 राखेको छौं i4 ले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दाखेरि चाहिँ 32 bit sign integer लाई चाहिँ रिप्रेजेन्ट गर्छ त्यो भन्नुको मतलब चाहिँ तपाईको प्रत्येक एलिमेन्ट चाहिँ 32 bit sign integer मा चाहिँ स्टोर भइराको छ भनेर जनाउँछ है तपाईको प्रत्येक यो एलिमेन्टहरु चाहिँ 32 bit sign integer को भ्यालु को रूपमा चाहिँ स्टोर भइराको छ भनेर देखायो int 32 भनेको के हो भन्दाखेरि यो चाहिँ तपाईको डाटा टाइप भनेको इन्टेजर हो 32 भनेको चाहिँ तपाईको प्रत्येक एलिमेन्टहरु चाहिँ 32 बिट साइन इन्टेजर को रूपमा चाहिँ स्टोर भइराको छ भनेर चाहिँ यसले जनाउँछ त्यसपछि चाहिँ तपाईले यस्तो हेर्नुस् है अब कस्तो भ्यालुलाई चाहिँ कन्भर्ट गर्दैन जस्तै इम्पोर्ट गर्नुस् तपाई इम्पोर्ट गर्नुस् numpy लाई चाहिँ है जस्तै इम्पोर्ट गर्नुस् numpy लाई चाहिँ as np भनेर यसरी लेख्नुस् त्यसपछि तपाईले एरे क्रिएट गर्नुस् arr मा चाहिँ np.arry एरे लेख्नुस् एरे मा चाहिँ तपाईले अब यसरी इन्टेजर a भनेर पनि 1 दिनु भयो यसरी a भनेर पनि दिनु भयो र यसरी तपाईले अब 2 भनेर पनि दिनु भयो र तपाईले यहाँ कमा डेटा टाइप भनेर इन्टेजर i भनेर यसरी डेटा टाइप मा चाहिँ तपाईले इन्टेजर डेटा टाइप दिनु भयो भने अब तपाईको चाहिँ यहाँ चाहिँ एरर आउँछ है arr लाई चाहिँ प्रिन्ट गर्नुस् हेर्नुस् रन गर्नुस् रन गर्नुस् तपाईको एरर आयो किन एरर आयो भन्दाखेरि यो a भनेको तपाईको इन्टेजर डेटा टाइप हैन तपाईले यहाँ चाहिँ i दिनुभएको छ i को मतलब चाहिँ a चाहिँ इन्टेजर डेटा टाइप हुनुपर्थ्यो तर यो चाहिँ स्ट्रिङ हो इन्टेजर डेटा टाइप भएन है इनभ्यालिड लिटरल फर इन्टेजर विथ बेस 10 a यो a भनेको चाहिँ इनभ्यालिड भयो त्यसपछि हामी के गर्न पनि सक्छौं भन्दाखेरि एउटा डेटा टाइपबाट अर्को डेटा टाइपमा पनि चेन्ज गर्न सक्छौं त्यसको लागि हेर्नुस् है इम्पोर्ट numpy लाई चाहिँ इम्पोर्ट गर्नुस् as np भनेर त्यसपछि arr equal to np.array भनेर np.array भनेर चाहिँ यसरी लेख्नुस् र तपाई पहिला यहाँ फ्लोट मा चाहिँ एरे क्रिएट गर्नुस् है 1.1, 2.1, 3.1 भनेर यसरी मैले एउटा एरे क्रिएट गरे न्यू arr new new arr मा चाहिँ मैले के लेख्छु भन्दाखेरि arr.astype astype astype भनेर यसरी मैले यसमा चाहिँ इन्टेजर लाई राखे astype मा मैले इन्टेजर लाई राखे भने प्रिन्ट गर्नुस् केलाई पहिला चाहिँ new arr लाई चाहिँ प्रिन्ट गर्नुस् त्यसपछि प्रिन्ट गर्नुस् new arr को चाहिँ डट d type भनेको यसको डेटा टाइप चाहिँ कुन हो भनेर dtyp d type भनेर यसरी प्रिन्ट गर्नुस् है कसरी काम गर्छ सुरुमा चाहिँ तपाईको यो तपाईले चाहिँ एरे कसरी कस्तो एरे क्रिएट गर्नुभयो फ्लोटको चाहिँ एरे क्रिएट गर्नुभयो है न्यू एरे मा के गर्नुभयो यो फ्लोटमा भएको एरे लाई चाहिँ as type भनेर चाहिँ तपाईले यो as type भन्ने मेथड लाई चाहिँ युज गर्नुभयो जसमा चाहिँ तपाईले इन्टेजर लाई चाहिँ यसरी पास गर्नुभयो है गर्दिन्छ भन्दाखेरि यो फ्लोटमा भएको डिजिटहरुलाई चाहिँ इन्टेजरमा चाहिँ न्यू arr मा चाहिँ इन्टेजरमा चाहिँ अब कन्भर्ट हुन्छ त्यसपछि तपाईले इन्टेजरलाई चाहिँ कन्भर्ट गर्नुभयो त्यसपछि त्यो इन्टेजरको भइसकेको चाहिँ डेटा टाइप चाहिँ इन्टेजर छ कि छैन भनेर चेक गर्नुभयो यो चाहिँ तपाईको अब हेर्नुस् अगाडि चाहिँ डेसिमलमा पथ्यो अहिले चाहिँ डेसिमल हटेर आयो अब चाहिँ के हुन्छ अनि पछि डेटा टाइप चाहिँ इन्टेजर भयो इन्टेजर 32 भनेको चाहिँ 32 प्रत्येक डिजिटहरु चाहिँ 32 बिट साइन्ड इन्टेजरको रूपमा चाहिँ स्टोर भइराको छ भनेर जनायो यसरी चाहिँ हामी चाहिँ एउटा डेटा टाइपबाट अर्को डेटा टाइपमा चाहिँ as type भन्ने मेथडलाई चाहिँ युज गरेर चेन्ज गर्न सक्छौं है त्यसैगरी हामी बुलियन लाई पनि चेन्ज गर्न सक्छौं इन्टेजरबाट बुलियन लाई पनि बुलियनमा पनि चेन्ज गर्न सक्छौं हेर्नुस् है इम्पोर्ट गर्नु सबैभन्दा अगाडि इम्पोर्ट गर्नुस् इम्पोर्ट हैन numpy लाई चाहिँ as np को रूपमा चाहिँ यसरी इम्पोर्ट गर्नुस् त्यसपछि arr भनेको np.array भयो np.array मा चाहिँ अब तपाई भ्यालु दिनुस् 1, 0, 3 भनेर यसरी भ्यालु दिनुस् र new arr new array भन्नमा चाहिँ तपाईले arr.astype
एच टिवाइपी एच टाइपमा चाहिँ तपाईँले बुलियन दिनुहोस्। अब केमा चेन्ज गर्न चाहनुहुन्छ, न्यू एरेलाई चाहिँ बुलियनमा चेन्ज गर्न चाहनुहुन्छ, यसरी बिओएल दिएर चाहिँ हामी चेन्ज गर्न सक्छौँ। हेर्नुहोस् है, अब के प्रिन्ट गर्नुहोस्, न्यू एरे, यसको टाइप पनि प्रिन्ट गर्नुहोस्, प्रिन्ट गर्नुहोस् यान इडब्ल्यू एआरआर डट, यसको डी टाइप भनेको यसको डेटा टाइपलाई चाहिँ प्रिन्ट गर्नुहोस् है, र यसलाई रन गर्नुहोस्। रन गरिसकेपछि तपाईँको वान भनेको ट्रु हुन्छ जहिले पनि, जेरो भनेको फल्स हुन्छ, थ्री भनेको ट्रु हुन्छ, र लास्टमा चाहिँ तपाईँको डेटा टाइप भनेको बुलियन भयो। यसरी चाहिँ हामी पाइथनमा चाहिँ डेटा टाइपलाई चाहिँ प्रिन्ट गर्न सक्छौँ है। हस् धन्यवाद। यदि कुनै कमेन्ट भए कमेन्ट गर्न नभुल्नु होला, मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।